पछिल्लो समय यहाँले पनि अवगतै छ, सीमाको अहिले पछिल्लो समय निकै विवाद बढिरहेको छ। तर यो समयमा प्रधानमन्त्रीले चाहिँ खासै अभिव्यक्ति उहाँको तर्फबाट चाहिँ केही पनि आएको देखिँदैन। परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरे पनि उहाँले स्वयंले चाहिँ कुनै खालका पनि अभिव्यक्ति दिनुभएको छैन। खासमा यो प्रधानमन्त्रीको मौनता के को लागि हो? यो जब राज्य निर्माण भए धेरै परापूर्वकालदेखि त्यसबेला नै सरकारको मुख्य काम के हुनुपर्छ भन्ने छलफल हुँदाखेरि दुईटा निष्कर्षमा पुगेका छन् मानिसहरू उहिलेदेखि अहिलेसम्म पनि। त्यो के भनेदेखि राष्ट्रको सीमाहरूको संरक्षण र आफ्ना नागरिकहरूको, त्यो बेलामा त प्रजा भन्ने चलन थियो, उहिले प्रजाहरूको कल्याण र राज्यले चाल्ने कुनै पनि कदम यही दुई उद्देश्य पूर्तिको लागि हुनुपर्छ भन्ने एउटा मान्यता थियो। तर आजकलको सरकार आफ्नो यो जिम्मेदारीबाट एकदमै बेखबर भएको र जिम्मेदारीको ख्याल नगरेको पाइन्छ। आजकै सन्दर्भमा हेर्ने हो भनेदेखि मुलुकभित्र राष्ट्रियताको एकदम बलियो भावना उत्पन्न भएर गइरहेको अवस्था छ र सरकारले त्यो भावनालाई झन बल पुर्याउनु पर्ने ठाउँमा उल्टो काम भइरहेको छ। सरकार जसले देशको रक्षा गर्नुपर्ने हो, आफूले नसके नागरिकहरूलाई उत्प्रेरित गर्नुपर्ने हो, त्यसको ठिक विपरीत काम भइरहेको छ। आफूलाई पाएका सूचनाहरूको उपयोग गरिरहेको छैन। यहाँसम्म कि गएको कार्तिकमा नै सशस्त्र प्रहरीले त्यहाँ लिपुलेकमा कालापानीमा भारतले बाटो बनाउँदैछ भनेर सशस्त्र प्रहरी जसले त्यो एरियाको सुरक्षा गरेर बसिरहेको थियो, उसले गोप्य रिपोर्ट गृह मन्त्रालयमा दिएको छ कार्तिकमा नै। तर त्यसलाई कार्यान्वयन गर्ने त कहाँ कहाँ, सार्वजनिक समेत सरकारले अहिले गरेन। यसको पछाडि नियत के हो? विरोध पत्र अहिले दिइएको छ परराष्ट्र मन्त्रालयले, तर यस्तो विरोध पत्र एउटै विषयलाई लिएर 3 चोटि नेपालले दिइसकेको छ। त्यो नोट पहिले भारत र चीनका प्रधानमन्त्रीहरू बेजिङमा सम्मेलन गरेर मिटिङ गरेर नाथुला र सँगसँगै लिपुलेकलाई समेत जोडेर यसलाई दुई देशको व्यापार विस्तारको केन्द्र बनाउनुपर्छ भनेर संयुक्त विज्ञप्तिको 28औं धारामा उल्लेख गरिएको छ। त्यसप्रति नेपालले जनस्तरबाट आवाज उठेपछि सरकारले नोट दियो, तर इन्डियाले टेरपुच्छर लगाएन। त्यसपछि फेरि अरू विवादमा पनि यस्तै नक्सा भारतले जारी गर्यो। त्यो भूभागलाई आफ्नो नक्साभित्र पारेर नयाँ नक्सा जारी गर्यो। त्यसको विरोध भयो। त्यसमा परराष्ट्र मन्त्रालयले नोट दिने औपचारिकता पुरा गर्यो जनताको दबावले गर्दाखेरि। तर उसले उपयुक्त समयमा कुरा गरौँला भनेर पन्छाइ दियो। अब अहिले पनि जनस्तरबाट त्यसरी आवाज उठिसकेपछि प्रधानमन्त्रीले र मन्त्रीहरू भन्न थालेका छन्, लिम्पिया धुरा त हाम्रो नक्सामा कहिले पनि थिएन भनेर यस्तो आपत्तिजनक कुरा अहिले बोलिरहनु भएको छ। यसले गर्दाखेरि हाम्रो सरकार साँच्चै एउटा स्वतन्त्र राष्ट्रको अझ जनताद्वारा निर्वाचित सरकार हो कि कसैले नियुक्त गरेको भाइसराय जस्तो पहिले ब्रिटिसहरूले भारतमा नियुक्त गर्दथ्यो, त्यो भूमिका निभाइ सरकारको भूमिकाले गर्दाखेरि त्यस खालको शङ्का गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। अहिले यो दुर्भाग्यपूर्ण अवस्था हो। यद्यपि नेपालमा सीमा सम्बन्धी विवाद अहिले आएको होइन। धेरै पहिले जवाहरलाल नेहरूले आफ्नो संसदमा हिमालयसम्म हाम्रो सीमा हो भन्नेपछि बीपी कोइरालाले तत्कालीन सरकारको तर्फबाट आपत्ति जनाउनु भएको थियो। त्यसपछि जवाहरलाल नेहरूले हो मैले गल्ती गरेको रहेछु, बीपी कोइरालाले भनेको साँच्चै हो भनेर जवाहरलाल नेहरूले फिर्ता लिएका थिए। त्यति मात्रै होइन, चीनको तर्फबाट पहिले नेपाली काङ्ग्रेसको सरकार भएको बेलामा चीनको तर्फबाट सीमा गस्तीमा चिनिया सेनाले चलाएको गोलीबाट हाम्रो भीमप्रसाद भन्ने सेनाको मृत्यु भयो। त्यस बापत बीपी कोइरालाले आपत्ति गरेर चीन गरेपछि चीनले क्षमा याचना गर्यो, क्षतिपूर्ति समेत दियो। तर त्यस्तो हिम्मत हुनु पर्थ्यो। अब यहाँ चाहिँ कहिले भारत रिसाउँछ कि चीन रिसाउँछ कि भनेर आफ्नो राष्ट्रिय हित छोड्दै जाने जुन क्रम चलिरहेको छ, यो एउटा आजको एउटा स्वतन्त्र सार्वभौमिक सत्ता सम्पन्न
नेपालको लागि दुर्भाग्यपूर्ण कुरा हो र सम्पूर्ण नेपालीको लागि यो लज्जाको विषय हो। प्रधानमन्त्री स्वयं नै चाहिँ किन बोल्नुहुन्न? उहाँ अरू बेला त विभिन्न माध्यमबाट अभिव्यक्ति पनि दिइरहनुहुन्थ्यो, तर यो समयमा चाहिँ उहाँ निकै मौन पनि देखिनुहुन्छ नि, संसदमा पनि उहाँको उपस्थिति भएको छैन। किन होला, के जस्तो? उहाँले धेरै गर्नुपर्ने धेरै जिम्मेदारी पुरा गर्न सक्नुभएको छैन। हुनसक्छ स्वास्थ्यको कारणले पनि बोल्न नसक्नु भएको होला, अथवा अन्य कारणले पनि होला, अथवा के कारणले हो त्यो उहाँले स्पष्ट गर्ने कुरा हो। त्यो मैले भन्ने कुरा होइन, तर नागरिकलाई आश्वस्त पार्न सक्नुपर्छ सरकारले। यदि यो सरकारले जनताप्रति म उत्तरदायी हुँ भन्ने ठान्छ भनेदेखि कि देशको भूगोलको रक्षा म गर्छु, जनताको भावनाको सम्मान गर्दछु र जुन कमी कमजोरी भइरहेको छ त्यसलाई म हुन दिन्न भन्ने विश्वास जनतालाई जगाउनु पर्ने जरुरी छ। नेपालको अवस्थिति कस्तो छ भनेदेखि बिपी कोइरालाले पहिले भन्नुहुन्थ्यो, एउटा हात्तीको टाङमुनि बसेको मान्छेको नियति नेपालको छ भन्नुहुन्थ्यो। र दुईटा यति ठुल्ठुला विशाल मुलुकहरू छन् कि तिनीहरूले अलिकति पनि संवेदनशील भइदिएन नेपालको भनेदेखि, संवेदनशील भइदिएन भने नेपालको लागि दुर्भाग्यपूर्ण हुन सक्दछ भनेर। तर त्यो बेलामा पनि पहिलेको सरकारले स्वतन्त्र ढङ्गले आफ्नो काम गर्ने कोसिस गर्यो। अरू कयौँ यस्ता साना साना देशहरू छन् जो ठुला मुलुकसँग झगडा आफ्नो स्वार्थको लागि विवाद गरेर बहस गरेर आफ्नो हितको रक्षा गरेका छन्। तर हामी कहाँ चाहिँ त्यसरी उठाउनु पर्ने ठाउँमा आएका तथ्यहरूलाई समेत लुकाएर, नागरिकहरूलाई जानकारी नदिएर लुकाएर त्यसलाई कार्यान्वयन गर्नेतिर लाग्ने भन्दा पनि अझ थाहा पाउने हो कि जनताले भन्ने किसिमले काम गर्नुपर्ने के बाध्यता सरकारमाथि छ। सरकारले बनाएका कमिटीहरूले दिएका सुझावहरूलाई कार्यान्वयन गर्न चाहिरहेको छैन। सशस्त्र प्रहरीले दिएका सुझावहरूलाई कार्यान्वयन गर्न चाहिरहेको छैन। अहिले 961 ठाउँमा दक्षिणतिरबाट सीमा अतिक्रमण भइरहेको छ। यो हाम्रो जस्तो सानो देशको लागि यो सानो कुरा होइन। 961 ठाउँमा सीमा अतिक्रमण हुने भनेको 1950 को सन्धिलाई पुनरावलोकन गरौँ, परिमार्जित गरौँ भनेर निरन्तर आवाज उठिरहेको छ। यति धेरै व्यक्तिहरू हामी कहाँ प्रधानमन्त्री भइसक्नुभयो, यति धेरै पार्टीहरू सत्तामा गइसके, तर पनि त्यसको अहिलेसम्म पनि पुनरावलोकन गराउन सरकारले सकिरहेको छैन। किन सकिरहेको छैन? एउटा जनतालाई भुलभुलैयामा राखेर जनताको भावनालाई कदर गर्नको निमित्त एउटा समिति बनाइदिने अथवा भारत सरकारलाई लगेर एउटा नोट दिने बाहेक अरू कुनै कर्तव्य र जिम्मेदारीको निर्वाह सरकारले गर्न नसकिरहेको अवस्थामा, त्यो पनि लोकतान्त्रिक गणतन्त्रको युगमा यो खालको प्रवृत्ति, यो खालको कमजोरी हुनु र सरकारमा आँट नहुनु, यो एउटा दुर्भाग्यपूर्ण कुरा हो। अहिलेको अवस्थामा झन् राष्ट्रियता बलियो, लोकतन्त्रमा राष्ट्रियता बलियो हुन्छ। सबैभन्दा बढी राष्ट्रियता बलियो हुने पद्धति नै लोकतान्त्रिक पद्धति हो। तर लोकतान्त्रिक पद्धति जति बलियो हुँदै गयो त्यति राष्ट्रियता बलियो हुनुपर्ने, राष्ट्रिय एकता बलियो हुनुपर्नेमा झन् उल्टो काम सरकार र राजनीतिक दलहरूबाट भइरहेको छ। र सत्तामा बसेको राजनीतिक दलले पनि सरकारलाई पर्याप्त दबाब दिन सकिरहेको छैन। अरू राजनीतिक दलहरूले अभिव्यक्ति र विचारहरू दिइरहेका छन्, तर ती पनि औपचारिक रूपमा मात्रै सीमित रहेको अवस्था छ। त्यसैले सरकारको मनोबल यसरी गिर्दै जाने हो भनेदेखि स्वाभाविक रूपमा नेपालको भविष्यप्रति, राष्ट्रको भविष्यप्रति चिन्तित हुनुपर्दछ। र हाम्रा पुर्खाहरूले, हाम्रा अग्रजहरूले जसरी निर्माण गरिदिएको मुलुक, यसलाई अझ विकसित गर्दै, समृद्ध गर्दै, बलियो बनाउँदै लैजानुपर्ने ठाउँमा झन् अझ कमजोर पार्दै जाने स्थितिमा पुग्ने हो कि भन्ने त्यो अभिशाप अहिलेको पुस्ताले भोग्नुपर्ने अवस्था देखा पर्न थालेको छ। यो अत्यन्त चिन्तनीय कुरा हो। प्रतिपक्षको भूमिका चाहिँ यो विषयमा कसरी हेरिरहनु भएको छ यो सन्दर्भमा? प्रतिपक्षहरू एकमत नै छन्। सबै पार्टी, प्रमुख प्रतिपक्ष लगायतका अरू पार्टीहरूको एउटै स्वर देखिन्छ। जनताकै आवाजमा आवाज मिलाइरहेका छन्। आवाज प्रतिपक्षमा नभएका केही नेताहरूले पनि सरकारको कमजोरीहरू औँल्याइरहेको अवस्था छ। र एक प्रकारले भन्ने हो भनेदेखि सरकार एक्लो अवस्थामा छ। अहिले औपचारिक रूपमा विरोध पत्र भारतलाई दिए पनि, राजदूतलाई परराष्ट्र मन्त्रालयमा बोलाएर आफ्नो कुरा परराष्ट्र मन्त्रीले राखे तापनि व्यावहारिक रूपमा चाहिँ
सरकार यो समस्या सुल्झाउन चाहन्छ भन्ने अनुभव जनताले गर्न सकेका छैन र त्यो मामला र भारत अथवा चीन रिसायो भनेदेखि उनीहरूलाई सन्तुष्ट पार्न सकिएन भनेदेखि आफ्नो सत्ता जान्छ कि सत्तामा रहिँदैन कि भन्ने एउटा त्यो आशंकाले त्यो मनको बागले खाएर पनि यो कमजोरीहरू नेता र राजनीतिक दलहरूले देखाउने गरेका हुन् कि भन्ने शङ्का र प्रश्न उत्पन्न भएको छ र राजनीतिक दलहरूको मनोबल किन यसरी गिर्छ निर्णय क्षमता मुलुकको कसरी यसरी कमजोर हुँदै गइरहेको छ यस विषयमा चाहिँ सबै राजनीतिक दलहरूले गम्भीर रूपमा सोच्नु पर्दछ र प्रतिपक्षले अझ सशक्त भूमिका जनतालाई जागृत गराउनको लागि पनि सरकारलाई बाध्य पार्नको निमित्त पनि अझ सक्रिय र प्रभावकारी भूमिका निर्वाह गर्नुपर्ने खाँचो म देख्छु। हरेक सरकारहरूले चाहिँ राष्ट्रियताको कुरा गर्छन्, त्यो गर्दा गर्दै लामो समय पनि बितिसकेको छ, सीमा फिर्ता ल्याउने पनि भन्छन्, बहस पनि गर्छन्, तर के कारणले हो अझै पनि नेपाल भारतको सीमामा चाहिँ अझै पनि विवाद उत्तिकै छ, कुनै सरकारले पनि त्यो फिर्ता ल्याउन सकेको छैन, के कारणले हो? त्यही अचम्म छ। त्यो मैले अघि भन्न खोजेँ, मनको बागले हाम्रा नेताहरूलाई खाए जस्तो छ। एकातिर किनभनेदेखि सत्तामा जानको लागि र सत्तामा टिक्नको लागि देशभित्रको सहयोगबाट मात्रै पर्याप्त नभएर बाहिरी सहयोग पनि लिइरहेको आभास पाइन्छ बेला बेला। कहिले सहयोग माग्नलाई राजनीतिक पार्टीहरू भारत पुगिरहेका हुन्छन्, कहिले सरकारलाई टिकाउनको निमित्त यहाँका दूतावासहरूलाई सक्रिय पारिरहेका हुन्छन्। हालै मात्र पनि ठुले छिमेकीको दूतावास यस विषयमा सक्रिय रहेको कुरा धेरै पुरानो भएको छैन। त्यसले गर्दाखेरि म फलानुको कृपाले अथवा सहयोगले सरकारमा गएको हुँ र फलानु रिसायो भनेदेखि सत्ताबाट हट्नुपर्छ र फलानु देशले हाम्रो पार्टीलाई एक बनाइदिएको हो, यदि त्यसको विपक्षमा गइयो भनेदेखि उसको विपरीत काम गरियो भनेदेखि फेरि पार्टीहरू फुट्न सक्दछ र आफू फेरि सत्ता बाहिर गइन्छ भन्ने खालको एउटा मनोवैज्ञानिक त्रासले गर्दाखेरि अथवा आफ्नो सत्ता स्वार्थले गर्दाखेरि नेताहरूले राष्ट्रको निर्णय क्षमता नै गुमाइरहेको अवस्था छ, कमजोर पारिरहेको अवस्था छ। एक समय थियो धेरै पहिले जुन बेलामा नेपाली नागरिकहरू शिक्षित थिएनन्, त्यो बेलामा हाम्रै छरछिमेकीले इजरायललाई मान्यता नदिएको अवस्थामा पनि नेपालले जुन बेलामा पहिलो जननिर्वाचित सरकार नेपालमा थियो त्यो सरकारले इजरायललाई मान्यता दियो र भारत यो भरिकै धेरै ठुलो नेतृत्व मैले गरिरहेको छु भने नेपालले भारतको नीति विपरीतको यो निर्णय गर्दाखेरि जवाहरलाल नेहरूले बीपी कोइरालालाई लक्षित गरेर छोटी मुँह बढी बात करता है भनेर भनेको थियो। तर पनि कसले के गर्छ आफ्नो राष्ट्रिय स्वार्थको लागि अरबतिर लाग्या होला, भारत अथवा इजिप्टतिर लाग्या होला, तर विवेकको आधारमा हामीले निर्णय गर्नुपर्छ, स्वतन्त्र निर्णय गर्नुपर्छ भनेर बीपी कोइरालाले इजरायललाई मान्यता दिनुभयो। त्यो एउटा निर्णय क्षमता नेपालले धेरै पहिले प्रदर्शन गरेको हो। तर आज हामी देखिरहेका छौँ देशको आन्तरिक मामिलामा समेत, सरकार बनाउने र टिकाउने मामलामा समेत हाम्रा नेता र हाम्रा पार्टीहरू अरू देशहरूको सहयोग र संरक्षण माग्न पुगेपछि हुने दशा त यही नै हो। मैले थोरै पार्टीको नेकपाको विवादतिर लान चाहेँ यहाँलाई। नेकपामा अहिले पछिल्लो समय यो कोरोनाको बिचमै केही अध्यादेश ल्याएपछि निकै विवाद चर्किएको छ। दुई अध्यक्ष बिच चाहिँ एउटा मनमुटावको स्थिति भएर प्रधानमन्त्रीको राजीनामा समेत माग हुन थालेको थियो र विकल्प पनि खोजिएको थियो। यो विवादलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ? यो विवादको मुख्य कारण के हो? विवादको मुख्य त्यसमा जनताले लामो समयसम्म मुलुकमा अस्थिरता भएको कारणले देशको विकास हुन नसकेको, लोकतन्त्रले पनि अपेक्षित परिणाम दिन नसकिरहेको, राष्ट्रिय हित र राष्ट्रिय स्वार्थ र राष्ट्रिय एकतामा समेत विभिन्न प्रकारका नकारात्मक प्रभावहरू परिरहेको अवस्थामा कसैले पनि हल्लाउन र गिराउन नसक्ने खालको सरकार बनोस् भन्ने चाहना राखेर चुनावमा मतदान गरेका हुन् र कम्युनिस्ट पार्टीलाई जनताले छाने। त्यस बेलाको सरकारको
प्रतिपक्षमा रहेको पार्टीलाई जिम्मा दिए र अहिलेसम्म पनि यो सरकारले पुरा समय काम गर्न पाउनु पर्दछ भन्ने प्रमुख प्रतिपक्ष दलले समेत भनिरहेको अवस्था छ अहिले। र आजको मितिसम्म पनि प्रमुख प्रतिपक्षी दल र अरू दलहरूले पनि औपचारिक रूपमा राजीनामा माग गरेका छैनन्। यो कुनै पनि सरकारको लागि योभन्दा सौभाग्य र योभन्दा अनुकूल अवस्था अरू हुन सक्दैन। तर एमाले र माओवादी मिलेपछि जुन पार्टी गठन भएको हो त्यो पार्टीले अहिले पनि एकतालाई एउटा औपचारिक रूपमा मात्रै सीमित गरेको र त्यहाँको गुटगत स्वार्थ अहिले पनि चलायमान रहेको अवस्था एकातिर रहेको छ भने अर्कोतिर बीचमा प्रधानमन्त्रीले अथवा सरकारले अध्यादेश ल्याएर नागरिकहरूको अधिकार कमजोर हुने र मुलुक अस्थिरतातिर जनताको चाहना चाहिँ मुलुक स्थायित्व होस् मुलुकमा भन्ने, तर प्रधानमन्त्रीले चाहिँ स्थायित्वमाथि बन्चरो प्रहार गर्ने खालको र फेरि अस्थिरताको युग सुरु हुने र यहाँसम्म कि सांसदहरू खरिद बिक्री हुन सक्ने, अपहरण र बन्दी बन्न सक्ने जस्ता खालका कामहरू अध्यादेश ल्याउनेदेखि लिएर व्यवहारमा पनि जुन प्रकारका विकृति र विसङ्गतिहरू सिर्जना भए त्यसले गर्दा सरकारप्रति असन्तोष र आक्रोश उत्पन्न हुनु अस्वाभाविक थिएन। र के कारणले हो प्रधानमन्त्रीले यो अपरिपक्वता प्रदर्शन गर्नुभयो जसलाई स्वयं सरकारले तुरुन्तै आफैले फिर्ता लिन बाध्य हुनु पर्यो र सरकारले यति कमजोरी प्रदर्शन गरिरहेको छ। कयौं विधेयकहरू यसअघि पनि फिर्ता सरकारले गर्नु परेको छ। मिडियाको अधिकारहरू खोज्ने, अभिव्यक्ति स्वतन्त्रतालाई अपहरण गर्ने, पत्रकारहरूलाई थुन्ने, बुद्धिजीवीहरूले सामाजिक सञ्जालमा राखेका कुराहरूलाई पनि आपत्तिजनक ठानेर जेलमा हाल्ने, कलाकारहरूले युट्युबमा आफ्नो गीतहरू समेत राख्दा समेत कारबाही गर्ने जस्ता असहिष्णुता प्रदर्शन गरियो भने अर्कोतिर गुठी सम्बन्धी विधेयक ल्याएर सांस्कृतिक स्थितिलाई नै खलबल्याउने जस्ता कामहरू गर्नु पर्यो जसलाई सरकारले तुरुन्तै फिर्ता लिन बाध्य भयो। त्यस्तै अरू पनि यस्ता कतिपय कामहरू छन् र जनताले चाहेका हुन्। देशमा पहिले भ्रष्टाचारका कुराहरू धेरै आएका हुन्, धेरै काण्डहरू आएका हुनाले र त्यो त्यस्ता काण्ड हुनुको पछाडि राजनीतिक अस्थिरताको कारणले गर्दा बाध्यतावश पनि सरकारले विभिन्न प्रकारका विकृति र विसङ्गतिहरूलाई जन्माएको अनुभूति भएको कारणले स्थिर सरकार चाहेका हुन् नागरिकहरूले। तर यति स्थिर सरकारले पनि जस्ता जस्ता भ्रष्टाचारका काण्डहरू गरिरहेको छ, संविधानले नागरिकहरूलाई दिएका अधिकारहरू जसरी खोसेर लगेको छ, जसरी राजनीतिक दलहरूलाई फुटाउने टुटाउने नियत सरकारको नेतृत्व गरिरहेका व्यक्तिको प्रधानमन्त्रीको देखा पर्यो। यसले गर्दाखेरि नागरिकहरूमा खिन्नता उत्पन्न भएको छ। यो गर्दै नगर्नुपर्ने र आवश्यकता नै नभएको कुरोमा प्रधानमन्त्रीले हात हाल्नु भएको कारणले अहिले जुन खालको स्थिति उत्पन्न भएको छ त्यसको जिम्मेदारी स्वाभाविक रूपमा राजनीतिक दृष्टिले पनि नैतिक दृष्टिले पनि प्रधानमन्त्रीमाथि नै जान्छ। र सरकारले जसरी प्रधानमन्त्री पहिले भन्नुभएको थियो भ्रष्टाचारप्रति शून्य सहिष्णुता म अपनाउँछु भनेर, तर उहाँकै अगाडि उहाँकै छत्रछायामा कति ठुल्ठुला भ्रष्टाचारहरू भइरहेका भन्ने कुरा त सञ्चार माध्यमहरूको मुख थुन्दै पनि सञ्चार माध्यमहरूलाई त्रस्त गर्दै पनि मिडियाहरूबाट आइरहेको छ यति कुराहरू। अझ मिडियाले स्वतन्त्र ढङ्गले लेख्न र आफूलाई आएका कुराहरू सम्प्रेषण गर्नलाई पाउने हो भनेदेखि अझ कस्ता कस्ता काण्डहरू बाहिर आउने थिए होला। त्यस कारणले पनि अभिव्यक्ति स्वतन्त्रता हुनुपर्दछ। नागरिकहरूको अधिकार कुनै पनि हालतमा कटौती गरिनु हुँदैन। जनताको मनोबल बढाइनु पर्दछ। भ्रष्टाचारमाथि साँच्चै नै शून्य संवेदनशीलता अपनाइनु पर्दछ, जो ठिक विपरीत हरेक सन्दर्भमा भ्रष्टाचार भइरहेको छ र जुन मामलामा भ्रष्टाचार गर्न सम्भव हुँदैन ती मामलालाई चाहिँ अगाडि नबढाएर थाती नै राखिरहेको जस्तो अवस्था देखिएको छ। अहिले कोरोनाकै सन्दर्भमा पनि यत्र सामग्रीहरूको अभाव छ। देशभरिका हस्पिटलहरूमा सामग्रीहरू चाहिएको छ। सुरुमा ल्याउने कोसिस गर्दाखेरि जुन भ्रष्टाचारको कुरा आयो, जुन लुक्न नसकेपछि सरकार आफैले त्यो ठेक्का रद्द गर्नुपर्ने स्थिति आयो। तर भ्रष्टाचार हुन नसक्ने भइसकेपछि यस्ता खरिद बिक्रीका कुराहरूमा पनि शिथिलता अपनाइएको छ।
त्यसले गर्दाखेरि सरकारले आफ्नो जिम्मेदारीबाट, नागरिकहरूको प्रतिको जिम्मेदारीबाट, राष्ट्रप्रतिको जिम्मेदारीबाट संविधान पालना गराउने र यसलाई अझ विकसित गर्दै लिएर जाने, संविधानमा देखिएका त्रुटिहरूलाई पनि सच्याउँदै अगाडि बढ्ने, संविधानप्रति सबैको ममत्व जगाउने जुन जिम्मेदारी सरकारमाथि हो, मुलुकलाई समृद्धिको दिशामा अगाडि लिएर जानुपर्ने हो। एउटा त्यो रूपरेखा त पहिले योजना त त्यो बनिरहेकै योजना, त्यसमाथि पनि यो कोरोनाको यो महामारीले गर्दाखेरि अर्थतन्त्र जुन लथालिङ्ग भएको अवस्था छ, काली लाग्दो अवस्था उत्पन्न भएको छ, यसलाई कसरी अझ सहज ठाउँमा लिएर जाने भन्ने चिन्ता गर्नुपर्ने ठाउँमा त्यतातिर पनि खासै सोच यो सरकारको देखिएको छैन। सरकारको यही संयन्त्र र यही मानसिकता र यही गर्नुपर्ने कामलाई चाहिँ प्राथमिकता नदिएर शिथिलता अपनाउने र राष्ट्रियता जस्तो एउटा गम्भीर मामलामा प्रधानमन्त्रीले स्पष्टसँग अहिलेसम्म पनि अभिव्यक्ति नदिने, संसदको रोस्टममा उभिएर जनताका प्रतिनिधिहरूलाई बताउन सक्नुपर्दछ। प्रधानमन्त्रीले रोस्टममा स्वास्थ्यको कारणले उहाँ रोस्टममा उभिन सक्नुहुन्न भनेदेखि अरू माध्यमबाट जनतालाई बताउनु पर्दछ। यदि त्यो सक्नुहुन्न भनेदेखि आफ्नो स्वास्थ्यको ख्याल गरेर सम्पूर्ण जिम्मेदारी आफूले लिएर जिम्मेदारीबाट मुक्त भएर अरूलाई सुम्पिदिनु पर्दछ। मैले अन्त्यमा यो अभिव्यक्ति स्वतन्त्रताको थोरै कुरा जोड्न चाहेँ। जस्तो पूर्व सचिव केही लेखेकै भरमा अस्ति मात्रै पक्राउ परेर फेरि छुट्नु भएको छ। त्यसै गरी ज्ञानेन्द्र शाही लगायत केही व्यक्तिहरू चाहिँ यसरी पक्राउ पर्ने, फेरि छुट्ने, केही बोलेको, केही लेखेको आधारमा सरकारले के अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न खोजेको हो कि के हो? यो कसरी हेरिरहनु भएको छ यसलाई? म कुनै एउटा घटना अथवा व्यक्तिको मात्रै कुरा चाहन्न, त्यो गर्दा लामो हुन सक्छ हाम्रो संवाद। सरकारको नियत सुरुदेखि नै, जब यो सरकार सत्तामा गयो, सुरुदेखि नै आफ्ना आलोचकहरूलाई बारुलो झैँ आक्रमण गर भनेर आफ्ना कार्यकर्ताहरूलाई निर्देशन सत्तारूढ पार्टीको अध्यक्ष र देशको प्रधानमन्त्रीले जसरी आह्वान गर्नुभयो, त्यसले नै सङ्केत गरेको थियो सरकारको प्रवृत्ति के हुन्छ भन्ने कुरा। नेपालको इतिहासमा नै यति असहिष्णु सरकार सायद कहिल्यै थिएन। अझ पहिले संविधान नभएको, कानुन नभएको बेलाको कुरा छोडौँ, त्यस यताको अवस्थाको हरेक सरकारका क्रियाकलाप एक एक गरेर हेर्ने हो भनेदेखि नागरिक अधिकारमाथिलाई आफ्नो शत्रु ठान्ने, मिडियालाई शत्रु नम्बर 1 ठान्ने, यो मानसिकता अहिलेसम्म कुनै पनि सरकारमा देखिएन। राजनीतिक दलहरूलाई फुटाउने, अध्यादेश ल्याइकन फुटाउने उद्देश्य नै थियो भनेदेखि, कुनै व्यवधान उत्पन्न भएको थियो भनेदेखि आफ्नो पार्टीभित्र छलफल गरेर संसदमा ल्याएर जनप्रतिनिधिहरूलाई सहमत गराएर कदम चालेको भए पनि हुन्थ्यो नि। तर सबैजना घर घरमा बन्दी कैदी जस्तो भएर बसेको अवस्थामा, कोरोनाको महामारी चलेको बेलामा, संसद पनि बन्द भएको अवस्थामा यसरी रातारात अध्यादेश ल्याएर तुरुन्तै राष्ट्रपतिबाट अध्यादेश जारी गराउनुको पछाडि कस्तो नियत थियो होला भनेर मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। यतिखेरसम्म सबै जनताले र तपाईँका आदरणीय दर्शक श्रोताहरूले राम्रोसँग बुझिसक्नु भएको छ। तर यो खालको भावना र यो नियतलाई जनता र नागरिकले सहँदैनन्, पचाउँदैनन्। आजको जमानामा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गरेको कसैले पनि रुचाउँदैन। धेरै पहिले नेताहरू, ठुल्ठुला नेताहरू जसलाई साँच्चै नै राजनेता भन्न सकिन्छ, त्यस्ता व्यक्तिहरूले मिडियालाई आफूले सहयोग गरिकन सञ्चालन गर्न लगाउँथे र भन्थे मेरो आलोचना गर्नु है, मेरो गुणगान मात्रै गर्यो भनेदेखि म केही सहयोग गर्दिनँ। किनभने आलोचना गरिदियो भनेदेखि मैले गल्ती सच्याउने मौका पाउँछु। सबै कुरा त मलाई थाहा हुँदैन, सबै सूचना मका आउँदैन। म कहाँ बस्ने, वरिपरि बस्ने मान्छेहरूले मेरो लागि राम्रो कुरा मात्रै गर्दछन् र साँचो देखिएको नराम्रो कुरा, जनताका समस्याहरू मका नल्याएको हुन सक्दछ। त्यसै मैले पनि वास्तविकता थाहा पाउनको निमित्त तपाईँले साँचो कुरा लेख्नुपर्छ भनेर त्यसरी प्रेरित गरेर पत्रिकाहरू निकाल्न लगाउँथे। जवाहरलाल नेहरूले भारतको प्रधानमन्त्री हुँदाखेरि जहाँ तहीँ तारिख मात्रै भएको हुँदाखेरि उनले छद्म नामबाट, चाणक्य भन्ने नामबाट लेखहरू लेख्थे आफ्नो आलोचना गरेर। यो काम गर्नुपर्ने सरकारले यो काम अहिलेसम्म गरेन भनेर आफैले लेखेर उनले आलोचना गर्दथे। यहाँ पनि बिपी कोइरालाले आफैले पैसा दिएर समीक्षा भन्ने पत्रिका निकाल्न लगाउनु भयो, जुन पत्रिका यो पञ्चायतकालमा लोकतन्त्रको लागि ठुलो योगदान पुर्यायो।